यहाँ चाहिँ मजाले बेन्च छ बस्नको लागि अनि यो झुला हो यो चाहिँ सानो यसमा झुला खेल्न मिलिहाल्यो हैन अनि यो के हो मलाई थाहा छैन आइडिया छैन यसको अनि यो चाहिँ बास्केटबल कोर्ट हो हैन Welcome, hello, welcome to another day, another vlog. I'm the vlog ma. Today I'm going to see the official Gumti. There is a thing I do. Do it. Khanekura, Khanukore, Malay, Khanumalay. Me for that. Okay. Yo, Which one are you going Then we do that. I feel a pound or so. We do that. Hello, guys. I put the about two dogs to the kind of area now. It's just a kind of drama. Or better, hot dog today. And the Porinda. I'm having more cost on it too. No, I could have taken my cost of animal of again. So then actually try to go on. Cost to show you. Usually, I'm going to Kanaga without Nepal Herman. Hotel to Kanaga Avenue. Sapalaki Mountain, Afno February, this mountain with the Mama Town in the Mongoni. What a pilot's room was a menu mass of Pavanda. नाम नसुनेको के छ त त्यो सायद मैले खाना हुन्छ तर नाम डिफरेंट तरिकाले लेखे हुन्छ नि त गाई त नाम कुन छ डिफरेंट त्यो चाहिँ सुरुमा अनि डिफरेंट भेटाएन भने मात्र म अरु ठाउँमा हेर्छु several days later हेलो अहिले चाहिँ म एकछिन त जंगलतिर जादै छु किन हो भन्दा फेरिमा चाहिँ अस्ति नै म यतातिर जादा फेरि म चाहिँ एउटा ठाउँ देखेथे के अनि मलाई चाहिँ बास्केटबल खेल्न चाहिँ एकदमै मन पर्छ हैन पहिला म स्कुलमा हुँदाखेरि खेलेको छु स्कुलबाट पनि खेलेको छु अब नखेलेको त लास्ट धेरै भइसक्यो अनि जादा फेरि म ठ्याक्कै बास्केटबल कोर्ट देखेथे अब त्यहाँ जान मिल्ने ठाउँ पनि थियो बट खेल्न मिल्छ कि मिल्दैन के हो कस्तो हो त्यो कुरा एकछिन हेरेर हामी कि भनेको हो आज चाहिँ मस्त हावा लागेछ भने अहिले अब जादै छु एकछिन अलिकति अगाडि छ अगाडि गएर पुगेर एकछिन बुझ्नु पर्यो त्यो ठाउँ कस्तो रहेछ के रहेछ मतलब मान्छेहरु आउन मिल्छ कि मिल्दैन यो कोर्ट मात्र हो कि त्यहाँ बल पनि छ के छ त कस्तो छ त त्यो कुराहरु चाहिँ बुझ्नु पर्यो एकछिन अहिले म हिँड्राको बाटो यही हो ए पुरा जंगल छ यो यतातिर चाहिँ घरहरु पनि छ फेरि जंगल मात्र हैन अहिले चाहिँ पानी परेको भएर पुरै हिलै हिलो पनि छ यहाँ चाहिँ पुरै फुल हिलो छ घरतिर हिँड्ने जस्तै भछ यतातिर हिँड्दा यो बाटो हिँड्दा फेरिमा चाहिँ पुरै हिलो छ यहाँ चाहिँ त्यही पनि एकछिन पुगेर आउनु पर्यो हैन यतातिर अलिकति अगाडि छ धेरै हैन हल्का अगाडि छ जस्ट अलिकति अगाडि गएपछि पुग्यालिन्छ पुग्न त यो हिलो पार गर्ने बित्तिकै आउँछ अब यस्तो पुरा जंगल छ यहाँ चाहिँ यता सानो एरिया जस्तो छ नेपाल भएको भए त यहाँ अहिले मान्छेहरु बस्दा बसेर पिकनिक खादै हुन्थे अनि ठ्याक्कै यहाँ यस्तो पुल छ अनि यो पुल क्रस गरिसकेपछि आउँछ यो पार्क है ठुलै छ यो चाहिँ बट आउन मिल्छ किन मान्छेहरु मलाई थाहा छैन प्राइभेट हो रह्यो आई डोन्ट नो प्राइभेट भएको भए त ढुकाहरु लाउनु पर्ने हो थाहा छैन हैन यहाँ छ बास्केटबल कोर्ट चाहिँ यहाँ छ हेरम त्यहाँ गएर बुझम है त लास्टै हावा लागेछ आज चाहिँ के किन हो पानी पर्छ होला खतरा आज यहाँ चाहिँ सोच्छु यो प्राइभेट हो कि जो पनि आउन मिल्छ कि हो यहाँ दुई जना मान्छे त खेलिरहेछन् हैन एकछिन सोध्नु पर्यो Anybody can come or is this a private? There is the Larathiaka Lily English Arnupor. Anna Log Idera मैले यत्रो इंग्लिश बोले लास्ट में तो यहाँ मैले रेकर्डै अन गर्न भुलेको भनेको ठ्याट्टेका यो चाहिँ पब्लिक पोर्टपोटी रहेछ अनि यहाँ बास्केटबल पनि छ यहाँ चाहिँ यति आफ्नो बल भयो भने चाहिँ खेल्न मिल्दो रहेछ अरे यार यो के हो यो यस्तो के रहेछ यहाँ चाहिँ खेल्न लायकको हैन एउटा यो के हो झुला जस्तो रहेछ हैन ए यहाँ चाहिँ मजाले बेन्च छ बस्नको लागि अनि यो झुला हो यो चाहिँ सानो यसमा झुला खेल्न मिलिहाल्यो हैन अनि यो के हो मलाई थाहा छैन आइडिया छैन यसको अनि यो चाहिँ बास्केटबल कोर्ट हो हैन अब यहाँ चाहिँ बल हुँदो रहेन छ मैले सोचेथे हाम्रो घर अगाडि चाहिँ सानो पार्क छ त्यहाँ चाहिँ बलहरु पनि थियो के हैन त्यही भएर यहाँ पनि कतै हुन्छ कि भनेर सोधेको बट यहाँ चाहिँ आफै लिएर आउने अनि खेल्ने रहेछ हैन ठुलै रहेछ यो मैले देखाएको थिएन मैले अस्ति नै यो बाटो म गएको थिएन अस्ति भर्खर एकैचोटी गए अनि यार यस्तो छ मज्जाको ठाउँ चाहिँ अनि ठ्याक्क देखे मैले बास्केटबल कोर्ट अनि मलाई कस्तो खेलम भयो के अब बल त छैन यति कहिले बल किनियो केही भयो बल आफूसँग भयो भने चाहिँ यहाँ खेल्न आउँछु म चाहिँ एक्लै भयो नि खेलिन्छ केही छैन ठिकै छ यहाँ चाहिँ दुईजना मान्छे खेलिरहेथे अनि तिनीलाई सोधेको पब्लिक प्रोपर्टी हो कि प्राइभेट प्रोपर्टी हो कि पब्लिक प्रोपर्टी हो कोही पनि आएर खेल्न मिल्छ कि के हो भनेर सोधेको बट मैले रेकर्डिङै अन गर्न भुलेछु भने त्यही मैले त अहिले चाहिँ यत्तिकै सोधौँ भनेर मात्र आएको यो चाहिँ ठाउँ यस्तो छ ठाउँ पुरा यस्तो ठुला चौर छ अनि त्यहाँ पछाडि बास्केटबल कोर्ट छ अनि त्यहाँ बाउछरा खेलिरहेछन् सायद हैन मजाको ठाउँ रहेछ मैले त देखेको थिएन यो चाहिँ नजिकैको मैले अरूमा चाहिँ गइसकेको थिएँ बट यहाँ सबभन्दा नजिक चाहिँ यो रहेछ यो चाहिँ मजामा आएको थिएन बट देखेँ यहाँ आएर एकछिन टाइम पास गर्न चिल गर्न चाहिँ मजा रहेछ जस रमाइलो रहेछ हैन यहाँ युकेमा चाहिँ एउटा कुरा चाहिँ कस्तो रहेछ भनेपछि जहाँ गए पनि नि एउटा सानसानो पार्क जस्तो चाहिँ राखिदिँदो रहेछ के मान्छे एउटा टाइम स्पेन्ड गर्नको लागि होला सायद हैन जस्तै जति अरू जति घर भए पनि नि जति सुकै जे भए पनि नि यहाँ चाहिँ त्यो एउटा ग्रिनरी जो हुन्छ नि जो अब हाम्रो उतातिर कस्तो हुन्छ जस्तै रोड बनाउनु पर्यो के बनाउनु पर्यो रोकसोक भत्काइदिन्छ भातुद्वारा फालिदिन्छ हैन यहाँ चाहिँ मैले देखेको भनेको चाहिँ जहाँ पनि एउटा कम्युनिटी छ भनेपछि त्यहाँ एउटा सानसानो पार्क हुन्छ नै है सानसानो पार्क हुन्छ नै अनि जहाँ कि मान्छेहरु जाउन् बसुन् एकछिन टाइम पास गरुन् टाइपको तर यहाँका मान्छेहरु कस्ता हुन्छन् जादैनन् के त्यसरी चाहिँ गाको मैले त बजाउ जान्छन् त ठुल्ठुला जग्गाको थाहा छैन हाम्रो नेपाल भएको भए यहाँ त मान्छे लास्टै भिड हुन्थ्यो नि त बिहान बेलुकै बट यहाँ चाहिँ त्यस्तो हुँदैन हैन अनि यहाँ चाहिँ अब रुखहरु चाहिँ एकदमै प्रोटेक्ट गरेर राख्दा रहेछन् के जताततै मजाले हुने के हैन त्यही हो गाइस अहिले चाहिँ म एकछिन यहाँ जस्ट यो बुझ्नको लागि मात्र आएको थिएँ खेल्न चाहिँ आएको थिएन किनभने चप्पल लगाएको छु नि त चप्पलमा त कहाँ खेल्नु है अब त्यही बास्केटबल खेल्छ खेल्न मिल्छ कि मिल्दैन भनेर सोध्न आएको थिएँ तर के गर्ने तिमीलाई अलिअलि इङ्ग्लिस सुनाइदिउँ भनेको रेकर्डिङ अन गर्न भुलेछु ठिकै छ त्यही गाइस अब चाहिँ म घर फर्किँदैछु घर यहीँ छ मेरो यहीँ छ पार्क आउन मिल्छ जान मिल्छ अनि म यो जुन बाटो हिँडिरहेको छु नि यो बाटो चाहिँ नर्मल्ली मान्छेहरू आफ्नो कुकुरहरू डुलाउन यताउता डुलाउन हिँड्छन् हैन बिहान मर्निङ वक टाइपको यताउता टाइपकोलाई मात्र हिँड्छन् अनि हेर्दा फेरि जंगलको बाटो भयो भने नि एकदमै सेक्योर खालको बाटो छ त्यस्तो डर लाग्दो खालको बाटो चाहिँ छैन राम्रो बाटो छ हैन त्यही हो अहिले पानी परेको भएर चाहिँ पुरै हिलो भएको छ मात्र भने चाहिँ ठीक छ अब घर फर्किनु पर्यो यति कहिले कि बल भयो भने चाहिँ खेल्न आउनु पर्ला यहाँ नजिकै ए यहाँ यस्तो लाएर ट्याक्क ए यतापट्टि ऊ बिचमा हो यतातिर घरहरू छ यसरी छ ल सियो अब भोलि हामी अर्को भ्लगमा भेट्नेछौँ त्यति बेलासम्म लागि टाटा हाम्रो भ्लगलाई माया गर्दै गर्नुहोस् है त ल लाइक सेयर एन्ड सब्स्क्राइब